दूरदर्शनको साथमा एशियन फार्मास्युटिकल्स प्राइवेट लिमिटेड नेपाली बजारमा लोकप्रिय एक्साइट ब्याट्री सुमिरे टुर एन्ड ट्राभल प्री-ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली पासाङ लामु फाउन्डेसन धुम्बारै काठमाडौँ प्रभु मनी ट्रान्सफर प्रभुको इच्छा सामाजिक उत्तरदायित्वको लागि हिमालयन व्हाइट हाउस इन्टरनेसनल कलेज नयाँ बानेश्वर काठमाडौँ Deep Housing पोखरा ready to move in. सबै दुखाइको निदान पेनिलाइन Himalayan online service, your gateway to the information superhighway. फरक दृष्टि आर्थिक कोण यो हो दूरदर्शन दैनिक दूरदर्शन हेर्नुभएका सम्पूर्ण दर्शकबिनमा म कृष्णानन्द भट्टको नमस्कार। दर्शकबिन नेपालमा अहिले नरेन्द्र मोदी आउँदैछन्। विशेष गरी भारतका शक्तिशाली प्रधानमन्त्रीका रूपमा रहेका नरेन्द्र मोदीले नेपालको विकासलाई कसरी हेरिराख्नु भएको छ र नेपालमा लगानीको सम्भावना कतिको छ त यसै विषयमा केन्द्रित आज हामीले नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य तथा मध्यमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य महासङ्घका अध्यक्ष अरुण राज सुमार्गीजीलाई हामीले स्टुडियोमा निम्त्याएका छौँ। कार्यक्रममा यहाँलाई स्वागत छ। धन्यवाद। जस्तो अहिले भारतको शक्तिशाली प्रधानमन्त्रीको रूपमा रहनुभएका के अरे नरेन्द्र मोदी नेपालमा आउँदै हुनुहुन्छ र अहिले नेपालले इन्डियाबाट चाहिँ धेरै चिजमा लिन सक्ने सम्भावना पनि निकै छ। के छ हामीले के अपेक्षा गर्न सक्छौँ मोदीबाट? यो कस्तो भयो भने योपल्ट अहिले हामी लगातार 10, 12, 15 दिनदेखि सुषमा स्वराजको यात्रा फर्केर गइसकेपछि पनि हामीसँग नरेन्द्र मोदी यस्तो भयो कि हामी एउटा गजबको परिस्थितिमा छौँ। हामीसँग चिज छ बिक्री गर्न लायकको। हाम्रो देशको सुन्दरता, हाम्रो देशको सम्भावना हिजो नरेन्द्र मोदी नआए पनि थियो, नरेन्द्र मोदी आएर के पनि भएन भने पनि छ। त्यसले गर्दाखेरि म व्यावसायिक क्षेत्रमा र राजनीतिक वृत्तमा चलेको यो हलचलले अचम्मको चिज हुने होइन। पहिला त हाम्रो आचरण व्यवहार, हामीले पस्किन खोजेका चिजहरू, त्यसमाथि हामीले हेर्ने दूरदृष्टिहरू, यी चिजहरू गहन विषयहरू हुन्। ठिक छ, देशको एउटा कालखण्डमा शक्तिशाली नेपाललाई माया गर्ने छिमेकी राष्ट्रका प्रभावशाली नेता देश आउने र उसले गरे आफ्नो कार्यकाल सम्हालेको लगत्तै प्रारम्भमा नै नेपाललाई प्राथमिकता दिनु, यी विशेष चिजहरूले उसको सकारात्मकतालाई क्यास गर्न सक्ने एउटा अवस्था हो। एकदमै अचम्मको चिज नरेन्द्र मोदी आएर मात्रै हुने, योभन्दा अगाडिको प्रधानमन्त्रीको पालामा हुँदै नहुने, भारतीय दूतावासले यहाँ गरिरहेको व्यवहार, हामीलाई गरिरहेको सेवा, हामी दोहोरो सम्बन्ध, यी सबै कुराहरू त कालान्तरदेखि चल्दै आएको विषय हो। र हामीले नरेन्द्र मोदी आउने बित्तिकै देशमा काया पलट भइहाल्ने, भोलि बिहानदेखि लोड सेडिङै नहुने होइन। हामीले 5 वर्ष, 10 वर्ष, 15 वर्ष गुरु योजना अन्तर्गत राखेका पञ्चेश्वरी योजना, अरुण तेस्रो, यी सबै चिजहरू हामीसँग पहिल्यै थिए, भोलि पनि रहन्छन्। र हामीले नहडबडाइकन छिमेकी राष्ट्रको एउटा मित्र जो सद्भाव र सदाचार राख्नुहुन्छ नेपालको बारेमा, उहाँ आउँदै हुनुहुन्छ र उहाँसँग अहिले जति कुराहरू उठिरहेका छन्, एक पक्ष चाहिँ के राम्रो देखिरहेको छ भने कस्तो दस्तावेज बनिरहेको छ, भारतले कस्तो प्रस्ताव गर्यो, कमसेकम त्यो विषयमा चर्चा सुरु भएको छ। यो एउटा प्रारम्भ चाहिँ एउटा राम्रो किसिमको सुखानुभूति चाहिँ छ त्यहाँनिर। अब यसो भन्दैमा अब एकदम शक्तिशाली चिज आयो नतमस्तक हुने, त्यसको ब्याकअप के हो अध्ययनै नगर्ने, यस्तो किसिमको परम्परालाई अब अहिले हामी नेपालकै आफ्नो आन्तरिक विषयमै पनि जाउँ, भर्खरै आएको बजेटले बोलेका शब्दहरू, ती शब्दहरूको लागि कार्यक्रमै नगरिकन बेला फलाना चिजमा छुट दिन्छु, नि क्षेत्रलाई सम्बोधन गरेका छु भन्ने जस्तो हामीले तेलको बारेमा कुरो सुनेको 20 वर्षभन्दा बढी भयो। 10 वटा जति बजेटमा ती कुरोहरू आइसके, नि क्षेत्रले डाइरेक्ट तेल लिएर पाउने भने त्यसको नीति नियमहरू बन्दैन। बुट अन्तर्गत चिजहरू बनाउन पाउने, हामीले चाहिँ त्यस्तो किसिमको पीपीपीको अवधारणा बनाउनु, पीपीपीको बारेमा राज्यले गरेको कागजहरू, राष्ट्रले बनाएको नियमहरू आज पनि परिपूरक छैन। 10-20 वटा नगरपालिकाले चर्पी र सानो धाराहरू बनायो होला नि पीपीपीमा। नेपालको के चाहिँ राष्ट्रिय योजनाहरू पीपीपीको बन्यो भने हामी अहिले हतार गर्छौँ र अपेक्षा के गर्छौँ भने के भइहाल्ला भनेर। त्यो होइन, गर्नुपर्ने हामीले नै हो। र आजको दिनमा हामी यहाँ बसिरहँदाखेरि हामीले भोलिको दिन पनि यहीँ नै बस्नुपर्छ। आज अचम्मको चिज हुने बित्तिकै यहाँबाट हामी टक्कै अर्को ठाउँमा जाने होइन। त्यसले गर्दा मलाई के लाग्छ भने नरेन्द्र मोदी एउटा सम्भावना हो। सम्भावनाभित्र रहेको चिजहरूलाई
हामीले त्यो यो परिप्रेक्ष्यमा एउटा कुनै एउटा त्यस्तो चिजहरू आउँछ। हरेक दिन हावा चल्छ तर आजको हावाबाट फरक खालको छ, त्यसले आनन्द दियो। किन हरेक दिनको हावाले आनन्द दियो भन्ने कुरो उसको त्यो मानसिक सामाजिक राजनीतिक सबै अवस्था मिलिरहेको बेलामा अनि फेरि त्यस्तो अवस्था जोग पर्न जानु, सोमबार पर्नु, फेरि साउन पर्नु, अनि हिन्दू धर्मपट्टिको अलिकति आशय बढिरहेको उसको राजनीतिक पृष्ठभूमिहरू हुनु, यी सबै कुराले हामीलाई फाइदा गएको छ भने यी सबै चिजलाई हामीले पनि जोर घटाउमा राख्नुपर्ने जरुरी छ। 1950 का असामान सन्धिका कुराहरू बेला बेलामा उठ्छन्, यो बेलामा हराउँछन्, यी सबै चिजहरू छन् र अहिले हामीले थोरै भए पनि 1950 को बारेमा अलिकति कोट्याउने, रात्रि भोजमा अलिकति अफिसियल कुरामा हामी के गर्न सक्छौँ। पञ्चेश्वरको योजना आजको होइन नि, नरेन्द्र मोदी नआउँदै कुरा हो भनेपछि यसलाई अब अझ के गर्न सक्छौँ। हिजो भएका कुराहरू पछि इम्प्लिमेन्टेसनमा पुग्न नसकेका कुराहरू त्यसमा चाहिँ के परिमार्जन हुनसक्छ, यी विषयका कुराहरू हुन सक्छन्। मलाई लाग्छ अहिले त्यो तर्फ सबैजना लागेका छन् जस्तो पनि देखिन्छ। अहिले तपाईँ व्यवसायी पनि हुनुहुन्छ, थुप्रै क्षेत्रमा आबद्ध पनि हुनुहुन्छ, जस्तो के अपेक्षा गर्नुहुन्छ त? खास चाहिँ नेपालको उद्योग वाणिज्य क्षेत्र भयो होइन, नेपालको विकासमा पनि नेपाल अलिकति पछि नै छ। नेपालको विकासको हिसाबले र उद्योग वाणिज्य क्षेत्रको अलिक प्रगतिको हिसाबले पनि हामीले उनीबाट के पाठ सिक्न सक्छौँ र उनीबाट के अपेक्षा गर्न सकिन्छ? यस्तो छ, नरेन्द्र मोदीजीको उहाँले मुख्यमन्त्री भएर गुजरात चलाइरहँदाखेरि हामीहरूलाई निमन्त्रणा भएर हामी एक दुईचोटि गइसकेका छौँ र मैले मात्रै पनि उहाँसँग धेरै विषयहरूमा वार्ता गरेको छु। उद्योगवाणीसँग हाम्रा विशिष्ट पूर्व अध्यक्षज्यूहरू पनि हामीहरूसँग हुनुहुन्थ्यो अनि उहाँ आफै पनि हामीलाई के भन्नुहुन्थ्यो र म पनि आफै के भन्न चाहन्छु भने हामीसँग गौतम बुद्ध हिजोदेखि हुनुहुन्छ, सगरमाथा अस्तिदेखि हुनुहुन्थ्यो, जानकीको कथा हामीसँग जुगौँदेखि छ, पौराणिक कथादेखि छ। हामीसँग हाम्रो सुन्दरता, हाम्रो शीतलता, हाम्रो पानी, हाम्रो हावापानी, जैविक विविधता, यी धेरै चिज छ हामीसँग। अनि हामी किन विकास गरिरहेका छैनौँ? एकपल्ट स्तब्ध भएर हेरौँ। कसैले आएर स्विच दबाएर दुईटा मोटर घुरेर गुड्ने जस्तो चाहिँ हुँदैन। त्यसो भएपछि हामीले विकासको बाधक के देख्नुहुन्छ? हामी आफै भित्रको अनबन र हाम्रो मेरो पालामा गरौँला भन्ने भावनालाई नत्यागेछ भने त्यो बाधकताको सबभन्दा ठुलो पोका त्यही हो। मेरो पालामा गरौँला, हाम्रो पालामा गरौँला, हाम्रो दल आए गर्नुपर्ने। अनि हाम्रो दलले कति दिन देश चलाइरहेको छ अहिलेसम्म, दलीय राजनीतिको इतिहास कति लामो छ, यी सबै कुराहरूलाई जोडौँ। अनि अहिले यो तीन दल मिलेर ठुलो दलहरू जसले राज्यलाई सम्बोधन गरिरहेका छन्, प्रतिपक्षमा बसेको दल अनि दुईटा सरकारसँग संलग्न दल, यो तीनटै दलको मुख्यहरू बसेर राज्यमा आउन लागेको एउटा सम्भावनाको बाटोको ढोका खोल्ने एउटा अवसर, ढोका खोलिसकेपछि त्यो ढोका बसे हिँड्ने काम त हाम्रै हो। यो अवसरलाई अब हामी मिलेर गरौँ है भने राष्ट्रियताको एउटा नयाँ कुरा आएको छ। त्यो राष्ट्रियताको कुरा स्वागत गर्ने योग्य छ। त्यो स्वागत गर्ने योग्यलाई अब आइसकेपछि लुसाचुनी गरेर बिगार्ने कुरो पनि हेर्नै बाँकी छ। त्यसले गर्दा अहिले चाहिँ के भने नरेन्द्र मोदी एउटा सम्भावना, एउटा सम्वाहकको रूपमा हामीले जसरी बोकिरहेको छौँ, म पशुपतिनाथसँग पनि आराधना गर्न चाहन्छु कि त्यस्तै होस् कि नेपालको समृद्धिको लागि, ऊर्जा सङ्कटको लागि, हाम्रा देशका विभिन्न भौतिक पूर्वाधार निर्माणको लागि, भारतलाई आफ्नो देशलाई हाम्रो देशसँगको सम्बन्धको सुधारको लागि अनि हाम्रो पौराणिकदेखि सामाजिक धार्मिक सम्बन्धलाई अझै प्रगाढ राख्नुको निम्ति भारतले यो मौकालाई अझै बढी सदुपयोग गरोस्, यो सद्भावना र भनेपछि अहिले व्यवसायको हिसाबले तपाईँहरूको के छ? खास भनौँ न, नेपाल त एउटा दुईटा ठुला विकसित राष्ट्रहरूको बिचमा दुई ढुङ्गाको तरुल जस्तो छ है। भनेपछि यसले त धेरै कुराबाट फाइदा लिन सक्नुपर्ने हो दुईटै छिमेकबाट, तर कुनै किसिमको फाइदा लिन सकेन। जिउका त्यौँ जहाँको त्यहीँ छ, भएका स्रोतहरू पनि सदुपयोग गर्न सकेको अवस्था छैन। निश्चित रूपमा यसको समस्या चाहिँ के हो? अलिकति भारतपट्टि पर्खेर अलिकति नजिकै सहजता सरलताको साथ केही गरौँ भन्यो भने अनि हामीले त्यही चिजलाई सडक र सदनसम्म तताएर भारतमुखी भयो, विस्तारवादी भयो भन्ने अनि आजको दिनमा भारतको प्रधानमन्त्री आउने बेलामा त्यो विस्तारवादी भयो भन्ने शब्दहरू जम्मै लुक्नु अनि फेरि चीनले अलिकति केही एक्टिभिटिज गर्न लाग्यो भने भारतपट्टि गएर खतम गरिदिया चीनले भन्ने खालको भावना त्याग्न सुरु गर्नुपर्छ। थोरै नरेन्द्र मोदीको यात्राले त्यसतर्फ उन्मुख भएको हो कि? र फेरि यदि हामीले गरेनौँ भने पनि यो सम्भावना र विकास हाम्रा छिमेकी राष्ट्रहरूमा बलियो राष्ट्रहरूले लैजान्छन् भनेपछि यो अवसर हो। यो अवसर हिजो पनि छ र अहिले ग्लोबलाइजेसनको जुन राजनीति छ, अर्थतन्त्रमा छ, सामाजिक सञ्जालमा छ, यो चिजमा
बलिया राष्ट्रहरूले नजिकै विकास गर्न लागेका राष्ट्रहरूलाई कतिको दूरीमा राखेर सेवा दिने र कतिको त्यो सेवा बाबत आफूलाई बेनिफिट लिने भन्ने उनीहरूको पनि क्यालकुलेसनमा छ। यति कुरा नबुझेको न हिजो हो हामीले न आज हो। हामीले हिजो पनि यो कुरो बुझेका थियौँ र यो बुझेको कुरालाई अब आजको दिनमा हामी एउटा नयाँ अवस्थामा पुगेको छौँ र समयभन्दा अगाडि र भाग्यभन्दा बढी पाइँदैन भन्ने गीताको पनि आत्मसात हामी गर्ने हो भने अब अहिले यो समय आएको छ। राजनीतिक दलहरूले पनि 2-3टा कालखण्ड पार गरिसकेका छन्। एकतन्त्रीय शासनका के अरे चिजहरूको भग्नावेश अब जम्मै अवशेषहरू सिद्धिसके भनेपछि अब हामी नयाँ सोचको साथ नयाँ पार्टीले नयाँ आफ्ना अधिवेशनहरू क्लियर गरिसकेका छन्, नयाँ भिजनहरू लिएर आइसकेका छन्। हामी निजी क्षेत्रले के अरे 20औं वर्षदेखि उठान गरेका कमसेकम झिनो 2टा पन्ना भए पनि राजनीतिक दलहरूले आर्थिक दस्तावेजको रूपमा आर्थिक एजेन्डाको रूपमा राखेर हिँडेका छन् भने यो त्यति सुझबुझ आइसकेपछि पक्कै पनि आजको यो दिनलाई हामीले एउटा राम्रो सुनौला अवसरको रूपमा लिनुपर्छ। यसभित्र धेरै शङ्का गर्नुपर्ने केही चिज पनि छैन। दर्शकबिन एकैछिन छोटो विश्रामपछि कार्यक्रमको सिलसिला जारी रहनेछ। तपाईँ दूरदर्शन हेर्दै हुनुहुन्छ। भारत, कतार, मलेसिया, अमेरिका, सऊदी अरब, दुबई, ओमान, कुवैत, बहराइन लगायत विश्वका अन्य देशबाट नेपालमा पैसा प्राप्त गर्न राष्ट्रिय वाणिज्य बैंक, कृषि विकास बैंक, नेपाल बैंक, प्रभु फाइनान्स, प्रभु कोअपरेटिभ तथा विभिन्न वाणिज्य बैंक, विकास बैंक, फाइनान्स तथा गाउँ-गाउँको सहकारी संस्थाहरू र एजेन्ट मार्फत प्राप्त गर्न सक्नुहुनेछ। प्रभु मनी ट्रान्सफर, प्रभुको इच्छा। प्राकृतिक दृश्य र उच्च हिम श्रृङ्खलाको काखमा आफ्नो एउटा आवासको कल्पनालाई पूर्ण रूप दिन रोड शो रियल स्टेट प्रस्तुत गर्दछ दीप हाउसिङ पोखरा। पोखराको केन्द्रीय भागमा अवस्थित 65 रोपनी क्षेत्रफलमा रहेको यस दीप हाउसिङमा 108 प्रकारका फुल फर्निश्ड घर तथा अपार्टमेन्टहरू पनि अत्यावश्यक सुविधा, पूर्वाधार तथा वास्तुको शुभ पक्षहरूले निर्माण गरिएका छन्। हामी घर मात्र होइन, यहाँहरूलाई सुरक्षा र सन्तुष्टिको प्रत्याभूति दिन्छौं। पोखराको अलौकिक छटामा एउटा सुन्दर घरको अमूल्य सपना यहाँहरूको पर्खाइमा छ। With the completion of 65 units, full furnished, Deep Housing Pokhara, ready to move in. Himalayan Online Service, your gateway to the information superhighway. बलराम मोटरसाइकल वर्कशप अनामनगर काठमाडौँ। के तपाईको बाइकमा कुनै पनि समस्या छ भने हामीलाई सम्झनुहोस्। यहाँ सुपथ मूल्यमा सर्भिसिङ, इन्जिन रिपेयरिङ, पुरानो बाइक डेन्ट पेन्ट गरी नयाँ बनाउने, त्यसैगरी पम्पचर तथा ट्युबलेस टायर समेत गरिन्छ। बलराम मोटरसाइकल वर्कशप अनामनगर काठमाडौँ। सम्पर्क 9841 739572। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय वायु सेवाको टिकटिङका लागि सधैँ सम्झनुहोस् सुमिरे टुर एन्ड ट्राभल, ठमेल काठमाडौँ। पोखरा, चितवन, लुम्बिनी, दार्जिलिङको टुर भेहिकल हायरिङ सुपथ मूल्यमा। राफ्टिङ, प्याराग्लाइडिङ र होटल बुकिङ पनि। ट्राभलिङ क्षेत्रको व्यावसायिक पहिचान सुमिरे टुर एन्ड ट्राभल। कति काम गर्नुभएको, चिया खान आउनुहोस्। नमस्कार आमा। नमस्कार। नमस्कार। के गन्थन गर्दै हुनुहुन्थ्यो बुवा आमा? खै के भन्ने छोरी, बुढेसकालको शरीर। के भयो बुवा, हजुरलाई सन्चो छैन कि क्या हो? काम गरे पनि दुख्छ, नगरे पनि ढाड दुख्छ, कम्मर दुख्छ, घुँडा दुख्छ, पाखुरा दुख्छ, सबै दुख्छ भने। बुढेसकालमा मात्र होइन बुवा,
यस्तो समस्या त सबैलाई पर्छ नि। फेरि यस्तो बेलामा जस्तो पाए त्यस्तै औषधिको प्रयोग पनि गर्नु हुँदैन। मेरो पनि यो पाता र जोड्नेहरू कति दुख्छ भने कति ठाउँ गएर जचाइसके केही पत्तो लागेन। छ नि बुवा, रुगा लागेको, टाउको दुखेको, हाड जोर्नी दुखेको, हात खुट्टा मर्किएको, हड्डी खिएको दुखाइ, नसा च्यापिएको दुखाइ, मांसपेशी सुन्निएको, सबै किसिमको दुखाइ निदानको लागि बजारमा पेनिलाले आछ नि। अनि यसले साँच्चै नै काम गर्छ त बाबु? आमा, यसले साँच्चीकै काम गर्छ। मेरो सासू आमालाई पनि यस्तै समस्या थियो। यो पेन निल तेल लगाउन थालेदेखि केही समस्या छैन। अहिले असाध्यै राम्रो काम गर्दो रहेछ यसले त। बुढा, अबदेखि हामी पनि यही पेन निल तेल नै लाउने गर्नुपर्छ। भइहाल्छ नि। साँच्चै बाबु, यो पेन निल तेल कहाँ किन्न पाइन्छ त? बुवा, यो पेनिल आयल बजारका सबै औषधि पसलहरूमा पाइन्छ। ए गजब भइगयो नि त्यसमा। सबै दुखाइको निदान पेनिल आयल। के तपाईँ आफ्नो शरीरको मोटोपन घटाउन चाहनुहुन्छ? यदि चाहनुहुन्छ भने हामीलाई सम्झनुहोस्। नेपालकै सबैभन्दा उत्कृष्ट प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ, जहाँ सम्पूर्ण ट्रेनिङहरू एकैसाथ दिइन्छ। हाम्रा सेवाहरू जुम्बा, एरोबिक्स, बुट क्याम्प, क्लोज क्याम्प, किक बक्सिङ, वेट लुज प्रोग्राम, फिजिकल फिटनेस, प्री ब्रिटिश आर्मी एन्ड सिङ्गापुर पुलिस, योगा, पिलाटे एन्ड साउना, अल टाइप अफ जिम, साल्सा, बलिउड, कलिउड, हलिउड डान्स तथा बिबोइङ। यहाँ तालिम प्राप्त प्रशिक्षकद्वारा प्रशिक्षण दिइन्छ। सम्पर्क 0122999519, 9851138716, 9851067546, 9813007758। चेयरपर्सन कमल सेलिङ। प्री ब्रिटिश आर्मी हेल्थ सेन्टर प्राली, पासाङ लामु फाउन्डेसन, धुम्बाराई, काठमाडौँ। विश्रामपछि पुनः स्वागत छ। फेरि म जस्तो यी ठुला राष्ट्रहरूबाट त हाम्रो चाहिँ एउटा नेपाल त छ नि, एउटा ट्रान्जिट पोइन्ट, बिजनेस हबको रूपमा पनि परिणत गर्न सकिने अवस्था हो। तपाईँको 47 साल यता नेपालमा अधिक पैसा आयो, धेरै डोनेसन आयो, तर त्यो डोनेसन कता गयो केही थाहा छैन कसैलाई पनि। तपाईँको कसैले त्यसको मूल्याङ्कन गरे पनि छैन, कसले समीक्षा गरे पनि छैन। भनेपछि यस्तै अवस्था रह्यो भने त नेपालले चाहिँ नि काँचोले फेर्न त सक्दैन। हामीले दुई तिनवटा कुरा अघि मैले सुरुमै भने, आचरण र प्राप्ति दुईटा कुराको चिजको लक्ष्य तय गर्यो भने हामी राष्ट्रिय मुद्दामा झगडा गर्दैनौँ। सबै दलहरूले राष्ट्रिय विकासका कुराहरू हाम्रो समग्र हुन्छ। अब विकासको कुराहरू राष्ट्रिय योजना आयोग हुँदा हुँदै पनि हामी घर घरमा अलग अलग पैसा लैजान्छौँ भन्ने चिजले कतिको प्रभावकारी हुनसक्छ। आजै साँझ हामी यहाँ बोलिरहँदाखेरि हाम्रो देशको उत्तरीपट्टिको सब अन्तिम नाकानेर जुन किसिमको अवस्था बनिरहेको छ, त्यसको चिजले हामी के दिन सक्छौँ? यी सबै चिजहरू पनि अर्थतन्त्रसँग जोडिएको कुरा हो। अनि त्यहाँनिर पीडा भइरहँदाखेरि हामी सबैको ध्यान त्यहाँ केन्द्रित भएको छ। त्यस्तै गरेर हाम्रो देशको अरू पीडाहरू पनि हामीले यो प्राकृतिक आउने विपदा मात्रै पीडा होइन, राष्ट्रमा जनताले स्वास्थ्य, खानेपानी, शिक्षा जस्तो चिजहरू नैसर्गिक अधिकारको रूपमा पाउनुपर्छ। त्यो हाम्रो साझा विषय हो। त्यसको मास्टर प्लानिङ हामी एउटै बन्नुपर्छ। यी चिजहरूलाई लिएर जाउँ। अब त्यसपछि राष्ट्रिय महत्त्वका सहरहरूलाई कसरी प्रायोरिटीको आधारमा सेवा दिँदै जाने, पुर्याउँदै जाने, त्यो प्रक्रियाहरू, यी सबै कुराहरू लहरको रूपमा कुनै एउटा शक्तिशाली मान्छे आयो भने अनि त्यसको विकासको चिजको मुहानै अर्कोपट्टि लिएर जाने, त्यो मुहानले टोटल इकोनोमीलाई कति असर गरिरहेको छ, जनसङ्ख्यामाथि कति असर परिरहेको छ, यी सबै चिजहरूको बारेमा हाम्रो अनभिज्ञता, हाम्रो अर्कै किसिमको सोचले पनि हामीलाई नोक्सान गरिरहेको छ। अहिले अन्तर्राष्ट्रिय जगतमा जुन किसिमको विकासहरू भएको छ, तपाईँले चीनकै पनि करिबन 20 वटा जति नयाँ सहरहरू हेर्नुहोस्। 98 पछि सुरु गरेका सहरहरू, सान्या होस्, कुनमिन होस्, यिनीहरू भर्खर 98 पछि सुरु गरेको। त्यहाँ योजना थियो, राष्ट्रले त्यो योजनामाथि प्राथमिकता दिएको थियो भने हामी त्यसबारेमा सोच्न पर्ने, सुरु गर्नुपर्ने बेला आएको छ। अहिले पञ्चेश्वर जसरी हामी सबैले एउटै स्वरले कुरो गरिरहेको छौँ, अरू त्यसको चुकायौँ, अब त्यो चुकेका कुराहरू छोडौँ, नयाँ तरिकाले जाउँ, यी सबै कुराहरू आजको दिनदेखि हामीले नयाँ प्रहण गरौँ। हुनसक्छ यो चाहिँ माइलस्टोन यस्तो होस् कि नरेन्द्र मोदी आइसकेपछि हाम्रा साथीहरू, हाम्रा राजनीतिक दलका, हाम्रा निजी क्षेत्रका साथीहरू पनि आफ्नो दलीय सोचको साथ ब्याग बोकेर अनि आफ्नो स्वार्थको लागि होइन, राष्ट्रिय स्वार्थ यो हो, म निजी क्षेत्र
क्षेत्रले मैले व्यक्तिगत रूपमा कमाउन पाउने अधिकार यो हो, राज्य सङ्घको पार्टी हो, यो अलग अलग छुट्याउने प्रक्रिया पनि बन्न सक्नुपर्छ। यी विविधता चाहिँ के हो भने हामी हाम्रै घरको यो हाम्रो खुट्टा तान्ने परम्परा भन्छौँ नि, यो बाबुबाजेले त्यसै शब्द बनाएको होइन, तपाईँ र मैले बनाएको शब्द होइन। यो आजको निजी क्षेत्रको र यो आजको सरकारको परिप्रेक्ष्यमा बनेका शब्दै होइनन्, यो शब्दहरू पहिल्यै बनेका शब्द हुन्। खुट्टा तान्ने परम्परा भने खुट्टा तान्ने परम्परा, अब खुट्टा धकाल्ने परम्परा गरेर सिँढी चढाउने वातावरणपट्टि लाग्ने अलिअलि आशयहरू देखिरहेछौँ। हामी निजी क्षेत्र अरू क्षेत्रबाट विभिन्न क्षेत्रबाट पनि यो किसिमको चिजहरू उठिरहेको छ। मलाई लाग्छ एक दिन हाम्रो सुनौलो दिन छ, त्यो सुनौलो दिन आउनको निम्ति यो प्रारम्भ अब सुरु भइरहेको जस्तो पनि मान्नुपर्छ। त्यो पनि मान्नुपर्छ। जस्तो तपाईँको अहिले चाइनामा पनि नयाँ नै हेड अफ स्टेट हुनु होइन, इन्डियामा पनि एउटा शक्तिशाली नै एउटा प्रधानमन्त्रीको रूपमा हुनुले पनि यसलाई त हामीले सुगत रूपमा मान्नै पर्यो नि होइन। हाम्रो जबको छिमेकीमा कलह हुँदैन भने तपाईँको घरमा अटोमेटिक शान्ति आउँछ कि, त्यो सामान्य मान्यता हो। हाम्रो छिमेकीमा टोल शान्ति छ भने फलानु टोल कति शान्तिपूर्ण छ भन्छन्, त्यो टोल शान्ति भएपछि अर्को टोलले त्यसलाई अनुसरण गर्न जरुरी हुन्छ। सबैलाई चाहना शान्तिकै हुन्छ, क्रान्तिको कसैलाई छैन। अहिले गाजामा पनि बन्द गरिदिए है भनिरहेछ नि, भने कहिले त्यो हाम्रो अहिले यो मुसलमानहरूको महान पर्वको उसमा पनि 9 घण्टा पनि बन्द गर, 4 घण्टा पनि बन्द गर भने सबैलाई शान्तिको चाहना छ। त्यसले गर्दा दुईटा घरको बिचमा दुईटा ठुल्ठुलो घर शान्तिमा छ भने हामी पनि शान्तिकै बाटो लाग्नुपर्छ। यो सुधबुझ आउनुपर्छ, यो सुधबुझ आजको आवश्यक। अब नेपालमा लगानीका क्षेत्रहरू बढ्छन् है। हजुर, पक्कै पनि लगानीको पनि कस्तो छ भने लगानी अब अलिकति नीतिमा जानुपर्ने छ। नीति र हामीले कार्य सम्पादन जुन प्रक्रियाहरू छ त्यसमा पनि अलिकति सोच्नुपर्ने बेला छ। हामी अन्तर्राष्ट्रिय लगानीहरू नेपालमा आजको दिनमा जति चाहे पनि आउँछ, जति चाहे पनि आउँछ। नेपालको जम्मै हाइड्रोमा आउन सक्छ, तर हाइड्रो झोलाबाट खोलासम्म पुग्नु पर्यो नि, झोलाबाट खोलासम्म हाइड्रै पुग्दैन। अनि त्यहाँ को दोषी? अब हरेकले एउटा औँला देखाउँदा चारवटा औँला मपट्टि फर्किया छ, एक दुईवटा झोला मेरो भागमा पनि छ कि सोचिहालौँ। त्यसले गर्दा हामीले हाम्रोसँग भएको चिजलाई त पहिला प्रतिस्पर्धी बजारमा बिक्री योग्य राख्नु पर्यो। जबसम्म तपाईँ के अरे हामी किन यो मलको के अरे भन्दा अगाडिको पहिला एउटा प्रारूप मेलामा हेर्नुहोस्, मेलामा के हुन्थ्यो, मेलापात जाने भनेपछि त्यहाँ मेलामा आफ्नो गाउँ उत्पादन भएको चिजहरू प्रदर्शनको लागि आउँथ्यो र तपाईँलाई मन परेको चाहिँ तपाईँ त्यहीँ किन्नुहुन्थ्यो, नगद दिनुहुन्थ्यो, लिएर जानुहुन्थ्यो। तपाईँ किसान लाभान्वित हुन्थ्यो, घरसम्म पैसा लिएर जान्थ्यो अनि उसको घरमा एउटा नयाँ चिज आउँथ्यो। भनेपछि हामीसँग बिक्री गर्ने योग्य चिज राज्यले त्यसरी छोपिरहेको अवस्थालाई अझ छोपिदिने मौका गर्नु भएन। अब कुरो गर्यो राज्य सञ्चालनमै कुरो गर्नुपर्छ, अनि राज्यको विरोधी हामी होइन र राज्यको हामी सहकार्यमा हातेमालो गर्ने पार्ट हो हाम्रो निजी क्षेत्र भने। तर जे कुरो गरे पनि अब निकास र त्यसको सम्बोधन नभएपछि त भन्नुपर्छ कसले भने सञ्चालकलाई भन्नुपर्छ। घर बिग्रियो भने हामी बाबुआमालाई दोषी भन्छौँ, अनि राम्रो संस्कार नदियो भने राज्यको जे कुरो गरे पनि हामीले भन्नुपर्छ राज्यलाई नै। अनि जहिले पनि निजी क्षेत्रको मान्छे अन्तर्वार्तामा बसिरहेको हुन्छ, अनि उनीहरू चाहिँ चोखो, राज्य चाहिँ जहिले पनि जुठो। अनि हाम्रा सचिवजीहरू रिसाउनुहुन्छ कहिले कहिले हाम्रो अभिव्यक्तिहरू सुनेर। त्यो कसै व्यक्तिगत माथि भने होइन, हामीले पहिला चिज खोल्नु पर्यो के। नेपालमा अहिले हामीसँग खरिद ऐन छ, बिक्री कानुन छैन नेपालमा। तपाईँले कुनै सुन्नु भएको छ आजसम्म नेपालको के बिक्री गर्न हुन्छ त्यसको बिक्री कानुन के हो? बिक्री योग्य कानुनै छैन देशमा। भने हामी त अपाङ्गै छौँ। भने किनेपछि त चिज बेच्नुपर्छ नि, किनेपछि चिजको उत्पादन होला, चिजले खपत होला, त्यसले कुरो एउटा नयाँ आकार ल्याला, अनि त्यसपछि फेरि बेच्नुपर्छ नि। भने बेच्ने परम्परा छैन। अनि त्यो बेच्ने परम्परा नभएर कहिले साल ट्रेडिङ बनायौँ, कहिले हामीले संस्थान बनायौँ, कहिले प्राधिकरण बनायौँ, त्यो चाहिँ घुमाएर गर्ने कुरा भयो। तर हाम्रो देशको प्राकृतिक स्रोत साधनमाथि दोहन गर्न हुँदैन भन्यो भने राज्यले दोहन नगर्ने हो भने छुट्याउनु पर्यो नि त, कहाँ कहाँ काम गर्ने हो, कस्तो कस्तो पर्यटन सम्बन्धी लगानी गर्ने हो, रारामा कहाँ कुन चाहिँ भित्तामा काम गर्न दिने हो, त्यो पहिले तय गर्नु पर्यो नि। 2 अरब रुपियाँ अरू खर्च गरौँ, 1 वर्षभित्र कार्यक्रम बनाइहालौँ, अनि निजी क्षेत्रलाई पनि सम्भावित ठाउँहरू पहिचानसहितको प्रस्ताव गर्नुहोस् भन्नुहोस्, अनि मलाई मन परेको ठाउँ म प्रस्ताव गर्छु, अनि त्यो प्रस्ताव पनि मलाई नि दिनुपर्छ भन्ने छैन। फेरि त्यसपछि अनि फ्री कम्पिटिसनमा लिएर गएर टेन्डरमा लिएर हालौँ, पहिलो प्राथमिकता नेपालीलाई दिउँ। यदि विदेशीले लगानी गर्न चाहन्छ भने दुबई र अरबको कुरो सिकौँ। कमसेकम नेपालको उद्योग व्यवसायमा त्यो सोचमा त्यही व्यवसायमा गर्न चाहनेले 50% सेयर हुनुपर्ने, 51% सेयर हुनुपर्ने भनौँ, अनि नेपालको इकोनोमी त्यसै ग्रोथ भइहाल्छ नि। हामीसँग चिज छ, बेच्ने त हो, तर कसरी बेच्ने? लुकाएर बेच्ने, राज्यको शासनको पैसाहरू कम गरिदिने, अनि राज्यको करहरू चाहिँ चोरेर राज्यको करहरूलाई लुकाएर कमाएको पैसालाई म धनी भएँ, मैले पैसा कमाएँ भन्ने हो। र अर्को देशमा चाहिँ अधिकतम ट्याक्स तिरेँ, अनि त्यो हुनाले म चाहिँ त्यो देशको सिनियर मान्छे हुँ भन्ने खालको वातावरण बनाउनु राज्यको पोलिसीमा काम। हामी केही ट्र्याक चेन्ज गरौँ। जस्तो तपाईँ चाहिँ छ नि ब्याङ्क क्षेत्रतर्फ होइन, थुप्रै अरू एजुकेसन सेक्टर, सबै सेक्टरसँग व्यापार व्यवसायसँग पनि रिलेटेड हुन्छ। के देख्नुहुन्छ नेपालको ब्याङ्किङ क्षेत्रको अवस्था? यस्तो छ, अब अहिले के अरे हाम्रो नेपाल राष्ट्र ब्याङ्कले मौद्रिक नीति भर्खरै लिएर आएको छ
विश्व बजारको मौद्रिक नीति, नेपालको मौद्रिक नीतिलाई हामीले विश्वकै फ्रेममा राखेर तौलेर हेऱ्यौँ भने हाम्रो कार्यशैली, हाम्रो कार्य सम्पादन र हाम्रो सोच र हाम्रो मुनाफा साउ लगानी यो तीनटै प्रक्रिया चाहिँ हामी अरू देशको अत्याधुनिक अवस्थामा पुगिरहेको हामी त्यसतर्फ उन्मुख हुँदैछौँ। हामी त्यो चिजबाट पर पुग्न सकेको छैनौँ। हामी सनुसमा पैसा राख्नुपर्छ, हाम्रो पैसा हामीसँग भए मात्रै सुरक्षित हुन्छ, हाम्रो पैसा भएन भने सुन बनाएर घरमा राख्यौँ भने हामी सुरक्षित हुन सक्छौँ। किनभने हाम्रो बेला बेलामा सहकारीको नाममा, बेला बेलामा यो विभिन्न गोल्ड कोस्ट जस्तो के अरे व्यापारको नाममा यस्ता के चिजहरूको बेलामा सयौँ करोडौँ अरबौँ रुपियाँहरू ठगिएर लुटिएर गएको छ। त्यसपछि ती व्यक्तिहरू फेरि सहरमा 5 वर्ष 10 वर्षपछि चिल्लाएर राम्रो गाडी चढेर हिँडिरहेकै छन् भनेपछि अहिले पनि त्यो चिजबाट हामी पर जान सकेका छैनौँ। दण्डित भएको मान्छे 6 महिना 8 महिनापछि फुलमाला सहित प्रहरीको थानाबाट झिकेर रहेको अवस्था छ। कानुन कति बलियो छ हाम्रो। अनि दोषीले कानुनमाथि औँला उठाएर हालेको प्रतिवाद गरेको पत्रमा दोषी नै ठुलो भएर फेरि दोषीले अर्कोको गरेर चाहिँ खिल्ली उडाइरहेको अवस्था पनि छ। त्यसले गर्दा हामी अलिकति सोचौँ, हाम्रो लगानीको चिजलाई सोचौँ। राष्ट्र ब्याङ्कले अहिले ल्याएको मौद्रिक नीतिको सँगसँगै बजारमा भएको ब्याङ्कको तरलता, यो दुईटा कुरालाई एकपल्ट दाँजेर हेरौँ। विभिन्न ब्याङ्कहरूको सञ्चालकहरूले गरेका अनियमितता, ब्याङ्कका कर्मचारी र सञ्चालक बीचमा गरेको अनियमितता र राष्ट्रले यो देशमा अहिले पहिला त हामी यो कुरा गर्नुभन्दा अगाडि नेपालमा कहाँबाट पैसा आइरहेछ, त्यो पैसा कसरी व्यवस्थित भइरहेछ, राज्यले त्यसलाई कसरी मोनिटरिङ गरिरहेको छ, अलिकति त्यो बारेमा पनि कुरो गर्नुपर्ने हुन्छ। कस्तो छ भने नेपालमा जम्मा 2-3 किसिमको पैसाहरू छ। एकरूपताको छैन। त्यो एकरूपता होइन। त्यो अहिले जुन मौद्रिक नीति आएको छ, मौद्रिक नीति खराब होइन। त्यो मौद्रिक नीति कुन बेला आयो भने कानुनले गमन गरेको बेला, कानुनले गाइडेन्स गरेर चलिरहेको ट्र्याकको बेलामा त्यो मौद्रिक नीति फ्रेममा काम गर्न सक्छ। अब हामी सङ्कटग्रस्त यति धेरै ब्याङ्कहरू छन्, यति धेरै वित्तीय संस्थाहरू छन्, सङ्कटग्रस्त वित्तीय संस्थाहरूलाई ठुलो संस्थाहरूले खान सक्ने अवस्था बनाइदिएपछि त्यो सङ्कटग्रस्त भयो कि अरू त्यो चाहिँ त्यो धरापमा गयो। भनेपछि तपाईँको आशय मैले यो बुझ्न सकेन कि यो मर्चको हुनु हुँदैन भने या मर्च हुनु होइन, मर्ज हुनु हुँदैन भन्ने कुरा छैन। मर्जरले के गरिरहेछ भने अहिले एक अर्कोको मिलेर ब्याङ्कको सङ्ख्या घटाउनुपर्छ भन्ने जुन उद्देश्य हो त्यो उद्देश्य चाहिँ ठिक छ, त्यो उद्देश्य ठिक छ। तर कस्तो छ भने सङ्कटग्रस्त वित्तीय संस्था भने राष्ट्र ब्याङ्कको 1-2वटा सूचकहरू छन्। ती सूचकहरू पार नगरिकन ऊ मर्जरमा जानै सक्दैन। जब सूचक क्लियर हुन्छ भने ऊ त समस्याग्रस्तै भएन नि यार। सजिलो कुरा मलाई बताइदिनुहोस् न, तपाईँको कपडा च्यातेको छ भने लात छोप्नलाई कपडा दिने हो मैले, नच्यातेको मान्छेले तपाईँ कपडा माथि थप्यो भने तपाईँ मलाई गाली गर्नुहुन्छ। भनेपछि उसको त कपडा च्यातेर त्यो 3-4वटा सूचक जुन चाहिँ छ, उसले लिएको निक्षेप गरेको पैसा, उसले लगानी गरेको प्रक्रिया, यी 2-4वटा चिजहरू जुन सूचकहरू छन्, ती सूचकहरू उसको त्यो सीमाङ्कन भइसकेपछि त अटोमेटिक ऊ त सर्भाइभल अवस्थामा पुगिनै गयो नि। भनेपछि यो किसिमको अवस्थालाई हामीले राष्ट्र ब्याङ्कले यो किसिमको अवस्थाको बारेमा फरक तरिकाले सोच्नु जरुरी छ। राष्ट्र ब्याङ्कले 1-2वटा नियमहरू लिएर आएको छ, बाफिया अन्तर्गत पनि केही चिजहरू देख्न लागेको छ। तर मर्जर हुनुपर्छ भन्ने मान्यता हामी पनि जोरको साथ भन्छौँ, ब्याङ्कको सङ्ख्या कम गर्नुपर्छ भन्छौँ। अब अहिले भर्खरै मैले यो मौद्रिक नीतिकै बारेमा पनि तत्कालै मैले राष्ट्र ब्याङ्कले अहिले सुरु गरेको मौद्रिक नीति र हामीले आजभन्दा 5 वर्ष अगाडि पालेको मनस्थितिलाई एकपल्ट व्याख्या म अलिकति राख्ने कोसिस गर्छु। पहिला के थियो भने ब्याङ्करले उद्योगमा प्रमोटर लगानीकर्ताको रूपमा काम गर्न पाउँदैन भन्ने थियो। ब्याङ्करले त्यो बोर्ड अफ डाइरेक्टर हुन्थ्यो, चेयरम्यान हुन्थ्यो र ब्याङ्क चलाउँथ्यो र ऊ ब्याङ्कको लगानीकर्ताको रूपमा काम गर्थ्यो। अब ब्याङ्कको सञ्चालक 2 कार्यकालभन्दा बढी बस्नै पाउँदैन भनेपछि जम्मा 2 कार्यकालको लागि मात्रै उसको जिन्दगी हो त। त्यसपछि ऊ के गर्छ त फेरि? अनि फेरि नयाँ उद्योग खोज्न जान्छ, अनि ब्याङ्कमा जम्मै कुरो सिकाएर आउँछ, अनि चोरबाट बाहिर निक्लिन्छ, अनि पुरानो डाइरेक्टरको प्रभावमा फेरि बेस गरी पैसा त्यहाँ लिएर गएर उद्योगपति हुन्छ। भनेपछि के चिजलाई हान्छ अलिकति हेर्नु जरुरी छ। भनेपछि त्यसमा करेक्सन गर्नु ठिक छ। अनि यसको बारेमा हामी राष्ट्र ब्याङ्कसँग कुरा गर्छौँ। राष्ट्र ब्याङ्कले पनि मौद्रिक नीतिले एकैचोटि छरपष्ट छोडेको हुँदैन। त्यसले गर्दा हाम्रो पनि डाइलेक्ट गर्ने ठाउँहरू छन्। अनि मैले भनेको के भने हामीले नीतिमै एकपल्ट काम गर्नुपर्ने छ, अनि नीतिपछि कार्यान्वयनको प्रक्रियामा हेर्नुपर्छ। त्यो दुईटा कुरा जोडिसकेपछि त्यसमा निक्लेको चाहिँ अनि सच्याउनु पर्ने कुरा के हो, सच्याउनु पर्ने या थप्नु पर्ने, त्यसरी जानुपर्ने वातावरण चाहिँ हुन्थ्यो। अब हामी त्यसतर्फ पनि जान सक्ने अवस्था चाहिँ छ। हामी करिब अन्ततिर पनि आइसक्यौँ। के छ त खास
चाहिँ भनिहालेँ नि हामी दुईटै कुरा समीक्षा गरौँ। समग्र रूपमा नेपालको अहिलेको बिजनेसको अवस्था, व्यापार व्यवसायको अवस्था र अहिले भनिहालेँ नि एउटा शक्तिशाली प्रधानमन्त्रीको नेपाल आगमन, यसबाट हामीले सर्टकट रूपमा के समीक्षा गर्न सक्छौँ? सर्टकटमा बताइदिनु सिधै। एउटा त अहिले हामी भारतको पनि आवश्यकता ऊर्जा पनि हो र पानी पनि हो सिँचाइको लागि, र विश्वमा एक दिन पानी नै सबभन्दा मुख्य बिक्री गर्ने योग्य चिज हो नि हो। त्यो हामी विश्वको धनी मध्येको लिस्टहरूमा 2-4 नम्बरमा छौँ भनेपछि यो चिजलाई बिक्री गर्दाखेरि नहडबडाइकन, सम्झौता गर्दाखेरि नहडबडाइकन गर्नुपर्ने यो सबक जरुरी छ। अब व्यापार घाटाको कुरा गर्ने हो भने व्यापार घाटा हामीले केले पूर्ति गर्न सक्छौँ, त्यसलाई फुलफिल गर्न सक्ने विषय के हो? कृषि हो, पर्यटन हो, उत्पादन हो। उत्पादन हो भने उत्पादनको नीतिमा परिवर्तन गर्नुपर्छ, कृषि हो भने कृषिको नीतिमा फरक व्यवहार गर्नुपर्छ। राज्यको बन्जर रहेका जमिनहरू पब्लिकलाई व्यावसायिक रूपमा खेती गर्नको निम्ति फ्री कम्पिटिसनमा टेन्डरमा दिनुपर्छ। त्यसो होइन कि पावरवाला मान्छेले लुसुक्क झोलामा हालेर लिएर जाने गर्यो भने त्यहाँ कृषि हुँदैन। कृषिको नाममा 10 वर्ष राख्छ, 10 वर्षपछि त्यो प्रक्रिया चेन्ज हुन्छ, फेरि नयाँ टिप्पणी उठ्छ अनि उसको महल बन्छ। त्यो किसिम होइन। साँच्चीकै जे चिजको जरुरत छ त्यो चिजको विषयमा मोनिटरिङको विषय हाम्रो राज्यको जहिले पनि कमजोर रहेको छ, त्यसलाई सशक्त बनाउनुपर्छ, राज्य कानुनको बाटोमा हिँड्नुपर्छ। त्यो नै हाम्रो शुभकामना हो। हस् त, हामीलाई समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। हस् त, धन्यवाद। दर्शकबिन, हामीसँग कुरा गर्दै हुनुहुन्थ्यो नेपाल उद्योग वाणिज्य महासङ्घका केन्द्रीय सदस्य अरुणराज सुमार्गी। उहाँ मध्यमाञ्चल क्षेत्रीय उद्योग वाणिज्य सङ्घ समेत अध्यक्ष हुनुहुन्छ। हस् त, आजका लागि म लगायत सम्पूर्ण युनिटलाई पनि आज्ञा दिनुहोस्। नमस्ते।